masuk tak payah dulu lah. Mila juga ide. Mak, tak apa lagi ya. Bujur, Mila jitu baca bujur lain mana. Baca bujur lain, Mila jitu. Kami tak proses kan aku, mana. Kami tak proses kan aku. Kami dah hari tu. Tu apa boleh pergi saya nani? Lo, good morning. Siapa jangan lawan? Siapa? Lo, mana? Welcome to One Step. Welcome to One Step. Hello, good morning, namaste. Sapa jana, welcome to One Step. Tapalai mero One Step ma swagat garna chahanchu. Nani ram bhayo sakyo fresh. Anta yaha ni baje bojhu pani udhudai cha. Mukh baje puja garnu. Aba baby jancha baje sanga puja garnu ekchin. Baby ma lag bhogeko ni baje bojhu lai jitaidinu baby. Kasto lagyo baje hamile aago phuki dieta bhanne na. Kasto lagyo thikung hamile aago phuki dieta bhanne na. Bhanin baje lai. Ko jong le jite sare. कब जाऊँ मैं नया तीली जीते सारे लो अपा गुड मॉर्निंग सब जन सब जन नाई नमस्ते आशीर्वाद सुबह काम ना था लो अपा को बड़ा आशीर्वाद तेरे धन्यवाद अपा लो अब हम लोग चापाक देशा जो आम अपन यहाँ उन्नत बा अम्मा आज जीते हो आज तो बुदाने जीते हो नया तीरा मोहल्ले जीते हो लो हमी हारियन हारियन लो अबो गुड मॉर्निंग वन नॉन यंत्र गुड मॉर्निंग सब जन मो बाटो सबै जनालाई खामरी म लु आमाको बारे खामरी भने धन्यवाद आमालाई पनि लस लु आमा र मेरो चाहिँ के साइलेंसर पनि उठेर आइछ नि सर के भन्छ मर्निंग गुड मर्निंग हेलो हेलो तुमी भालो खूब बालो, सही हो सही हो, चार रेडी भाई, लसो लसो, लो फाइनली वो बिलेस लाइफ स्टार्ट बस टूटें, सो मेरा वन स्टेप ले अब जी मार्टिन से वो बिलेस लाइफ लाए, आज से वो बिलेस लाइफ, वन स्टेप ले, हमी चार चार रेडी भाई सो क्यों ल थैंक यू बिग फैन भन्नु आज हैन ल लु फाइनली अब चाहिँ वेब भिलेज लाइभ आयो वेब भिलेज लाइभको अब सबै कुरा वेब भिलेज लाइभमा देख्छ सबै झै सुरु भयो सबै जना उठिछ गुड मर्निंग सबै जनालाई हाउ आर यू हाय सो ग्रोथ तपाईं छ कोइ कुरा गर्थे ओहो लेट मी फोकस क्यामेरा I'm sorry, really, really sorry. Here's birthday boy today. Today is Shion birthday, Shion. Many, many, many happy returns of the day. Oh, blessing birthday, lol. Lo, that's a baby's birthday. Oh, so everyone, birthday. Who is going to birthday? I'm Shion lah. That's a good number, lo. Lo, baby birthday boy, brother. As a. Lo, sayo, sayo. I'm happy birthday, no. Nati lah. Happy birthday, Nati. Birthday. Happy birthday, Nati. Shion. Baat le bani ho. Happy birthday, Nati. Nati ni. Happy birthday, Nati. Nati, Shion ko. Lo. Nanda koi ke. Sayo, sayo. Kina, home jaan. Rongting para bolu mana tu? Rongting siapa? Net Sam. Bandi mana tu? Jawa Sky sekian. Sam Rongting. Sam Tika. Bu Jokan. Jokan. Doktor Iwang. Kam Kam Jokan. Doktor Iwang. Doktor Iwang. Doktor Iwang. सुक्दुम नियम भनेको चाहिँ अब ज्यादै छ थुप्रो छ भन्ने मात्र त्यो यसमा चाहिँ युज हुँदैन नि त आके दो आफ्नो आफ्नो जिनिसमा सक्दैन वाट मिन आके दो हो दिस इज साइलेन्सर आके दो आके दो नानी उयो काट्ने चाम फुली फुङ्गो तर कक के भन्ने थाहा छ थाहा छैन काट्ने चाम सबै थाहा छ हाम्रो नानीलाई अहिले खाएर भनिदिन्छ है नानी काट्ने चाम बाजीले टिभी नौसी गएछ रङ मेरो भ्लगमा लो हाम्रो इङले पनि गुड मर्निङ भनिदिनु नि लो थ्याङ्क यू इङ इङ आइसक्यो ज्यानै हरायो मान्छे यहाँ त हराउँछ नि ऊ कता कता हुन्छ हुन्छ लो भाउजू पनि उठेर आउनु भयो भाउजू लो ल सही हो सही हो सो हियर इज ओइ म पो गोरे भएछ त Here is my brother. वो विलेज लाइफ आइसक्यो अब वो विलेज लाइफ जाने हो अब आज दिन चाहिँ म तल जाने एक दिन चाहिँ
Final, दुई च्यानलको चलाउने नै किनकि अब पर्सनली भोलिपर्सि एउटा च्यानल डिलिट भयो भने म अर्को च्यानल अलिकति हेल्पफुल हुन्छ भनेर हामीले दुई जना अटेच गरेर च्यानल चलाउने अन्त कस्तो प्रकारले हामी अरेन्ज हुन्छ दुई जनाको च्यानललाई अगाडि लाने त्यसको लागि तपाईहरुको साथ अनि सपोर्ट चाहिएको छ अन्त अब चाहिँ म जाने जाने थ्यांक यू माय ब्रदर थ्यांक यू लो सयो लो गयो आज देखि यहाँबाट एकै भेट्दै नि यहाँबाट एकै यहाँबाट ओए तल ओए लो दुईजना जाने आमा फेरि हाम्रो इन आमाले हाम्रो इन्टरभ्यू हेर्दैछ यहाँनिर लु जेटी भाउजू काम सुरु भयो यहाँनिर भाँडा मोल्ने सेलिन आयो सेलिन ए गुड मर्निङ लु अहिले भाउजू यो भाउजू चाहिँ उफ बिमारी हुनुहुन्छ अब भाउजूको जिम्मा फेरि म टेक ओभर लिनु पर्ने छ यहाँको चाहिँ भाँडा भात पकाउने लु लाग्यो दुईजना ब्लग गर्दै लु अब गयो साइलेन्सर र ओ भिलेजलाई अब म चाहिँ गर्छु खाना बनाउने काम मेरो चाहिँ आज लाङ्गरको ड्युटी सबै फ्यामिलीले लाङ्गर पकाउनु पर्ने होइन त्यो बनाउनु पर्ने चाहिँ के रे भाउजू यो चाना यो साग बनाउनु पर्ने चाना चानाको झोल नि यो खानु पर्ने चानाको झोल चाहिँ स्पाइसी छैन सादा लु अदुवा लसुन चाहिँ हुन्छ सादा बनाउनु पर्ने चाना हुन्छ रमभेडा नहाल्नु अरे सो यो साग बनाउनु पर्छ अनि यो भेन्डी आज बनाउँदैन सो लु चान मान्छे आइरहेछ आउनु खुसी हो है खुसीलाई म यहाँ चिउरा दिनु खुसीलाई चिउरा ल लु मैले गुण पनि हाल्थेँ खुसीलाई है खुसी खुसी र सिवन खान्छ अरे खुसी चाहिँ सिवनको साथी हो नि त है लु यो साग र मासु मैले मिसाएर यो बनाइदिएँ मासु र साग खानेलाई अन्त यो जो भेज छ उनीहरूलाई बनाइदिएको अन्त दाल पनि भइसक्यो रेडी लास्ट अब मलाई चामल बसाउनु छ आगो पनि रेडी छ अब सब रेडी भइसक्यो दुध सुध सबै पकाइसक्यो अब खाना खानु बोलाउनुपर्छ लो खाना खानु अब न रेडी भयो लो कस्तो भएछ मिठो लु खानु है लु सबैजना लु माइली भाउजू यहाँ साफसुग्घर गर्नु हुँदो रहेछ चुल्हा लिपिदिनु हुँदो रहेछ जेठी भाउजूलाई अब म भाँडा सघाउनु थोरै भएन भाँडा बिहाकै जतिकै भयो लु अब म सघाउँछु खानासाना खाएर माइले बोजू नानी हेर्दैछ म बसिरहेको छु सब खानासाना भयो डन कोही घाम ताप्ने कोही कता भइरहेछ खानासाना भयो अब रेस हो यो ओ सानो ओए भिलेज लाइफ ओए भिलेज लाइफ मजेदार हेर्नु मजेदार वा मतिम छ होइन अहिले बतिमको ओए भाइ बोल्न जस्तो बोल्न जस्तो गर्छ अच्छी घामले ताप्नु ताप्नु लु जेठी भाउजूले सब साफसुग्घर गरेर डन गर्दैछ यता पनि अँधेरो छ यी साफसुग्घर डन भएछ यता पनि साफसुग्घर भयो डन भाउजूले सबै गर्नुभयो म चाहिँ अब एकछिन रेस्ट गर्ने हो यहाँनिर सियोको रुम चाहिँ यो हो एकछिन रेस्ट गर्ने हो दिउँसो काम स्टार्ट भनेको चाहिँ सियोको चाहिँ आज गाडी सिकाउने कामहरू सबै गयो आज ओयो भिलेज लाइफ गयो अन्त सियो भयो फ्री अब सियोले चाहिँ गाडी सिकाउने मालिक बाउलाई सियोले सिकाउने मालिक बाउलाई यी माइला बाजे रेडी रेडी गो अब होइन लु ग्राउन्डमा तँलाई सजिलो हुन्छ हुँदैछ यहाँ ट्रेनिङ हो स्ट्रिङको ट्रेनिङ हुँदैछ लु आजलाई ट्रेनिङ सक्यो मालिक बाउको अब लागेको होइन मालिक बाउ अब लागेको अब भोलि अब भोलि सही हो भोलि नै पर्सि होला भोलि ट्रेनिङ हुन्छ मालिक बाउको ट्रेनिङ ट्रेनिङ हुन्छ हियर इज बर्थडे बोय रेडी भइसकेछ उफ नानी आइरहेको छ बर्थडे चाहिँ योपालि सानो अरे नानीको चाहिँ के हुँदैछ छेवार हुँदैछ त्यसले गर्दाखेरि बर्थडे चाहिँ खालि हामी केक मात्रै काटेको फ्यामिली सो बेबी इज रेडी राइट नाउ अब यहाँ यी साइलेन्सर बनाउँदैछ के अरे साइलेन्सर विङ्स बनाउँदैछ साइलेन्सर ललिपप हामी चाहिँ सबै कुको सियोनको मिठाईहरू रेडी छ यी साइलेन्सरले विङ्स बनाउँदैछ साइलेन्सर लेट सो गर्नु त साइलेन्सरको ट्यालेन्ट साइलेन्सर हेर्नुहोस्
साइलेन्सरले बनाएको यी माइ जेठी भाउजू माइली भाउजू ऊ दुईजना बसिरहेछ अब चाहिँ कान्छी बोजू र ऊ कान्छा बाजे पनि आइपुग्यो ल गफ गर्दै गर्नुहोस् ल सबैजना ऊ सरङ्गी बजाउँछ अरे कान्छा बाजेले लस लस बजाउँदै गर्नुहोस् है अलिक बिजी चल्दैछ नि त बिजी चल्दैछ नि त बिजी चल्दैछ नि त ऊ यहाँनिर चाहिँ दुईजना यहाँ बसिरहेछ चुड्के रुँदैछ भिलेज बोय सानो भिलेज बोय रुँदैछ ऊ अँ गरे अरे लु लु हेरि सियोन बर्थडे केक सियोन बर्थडे सियोन कति फाइभ इयर्स पुग्यो है सियोन फाइभ फ्री फायरको भनेर देखाउँदैछ सियोनले वाउ फ्री फायरको रहेछ सियोन ऊ सियोनमा सबै रेडी सियोनको बर्थडेमा सबै प्रेजेन्ट हो सियोन इज रेडी म चाहिँ माथि चढेर बसिरहेको छु म किन्न क्यामेराम्यान हुन्छ है भानिस अनमोल भाउजू रेडी गरिदिनुहोस् कान्छा बाजे बोजू बस्नुहोस् है लु सबैजना ऊ माइला बाजे बोजू ए नाम लेखेको छ नि लु सबैजना आयो बोजू ऊ साइलेन्सर आइज खोइ माइली भाउजूहरू आउनु न माइली ए मा उयो जेठी भाउजूहरू खोइ ह्याप्पी बर्थडे डियर सियोन मे गॉड ब्लेस यु खोइ गाउँदैन त लु लु सियो सानो चुर्के पनि आइरहेको छु लु यहाँ त लु ओ लु पैसा दियो लु अनमोलले पनि पायो पैसा लु जेठा बतिमको ट्रन आयो लु जेठा बतिम लु ए लु इङले हाले लु ओए लु ओए पैसा ऊ बाजे पनि आयो कुमार बाजे पनि लु लु हुँदैछ सब यहाँ पार्टी हुँदैछ सबैजनाको लसो लसो खाँचे बोजु राम्रो बनाएछ साथी चाहिँ दामी छ है लु बाजे खाँदैछ सबैजना लु अँ बेलुकाको लु खानासाना पनि भयो बर्थडे पनि सक्यो सबैजना खाना खानु मन हुँदैछ मैले पनि सकेँ अन्त यो भिडियो पनि अब म यहीँ क्लोज गर्न चाहन्छु होप तपाईँलाई यो भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ होला अन्त यति ज्यादा माया दिनुभएकोमा थ्याङ्क यू सो मच सबैजनालाई बाई बाई गुड नाइट टेक केयर